सालमा परे गुलाबी ओठको दिर्घा ब्रो कता अरे आज हामी जाने ल ल ठिक छ है दामी हामी गाइस आज चाहिँ खोर्रे क्याम्प फायरको लागि जानु लाग्यो है अरू केटाहरू चाहिँ होइन अर्को बाटो गएन हामी यो बाटो जानु लाग्यो ब्रो यता आएन एक सट पाक्दैछ गाइस र रम्बा चाउचाउ पनि मिक्स गरेर कुकम्यान चाहिँ दीर्घ पगामी दिले दाइले चाहिँ कटिङ चाहिँ बबाल हानिरहेको चाहिँ अर्को सेपै सेप प्यासको सेप म्यान हो थोप्रा पनि देखाइदिउँ न दामी हो कि पर्फेक्ट हो कि कुकम्यान चाहिँ कुकम्यानले भुट्दै बोइलिङ गरेर अहिले चाहिँ टक्क पुऱ्याउँदै गाइज प्रथम जेठा नै फराउनु चाहिँ स्पेसल कुकम्यान भन्ने जेठान दामी है दामी सही फर्के दामी करेन्टै करेन्ट सब मिक्स करेन्ट रारा चाउचाउ होइन त्यसै गरी
आयो त्यसैतिर गयो मेन सय Jahana एकदम खाना खाना छिटो मेरो जिन्दगी ग्यामे साथी मेरो तल रित्मलियो तिमी नै हौ कि मेरो छेउमा आउने जलेको मुटुलाई हातमा खेलाउने तिमी नै हौ कि मेरो छेउमा आउने जलेको मुटुलाई सपना सपना आज यो अब त साथी मेरो बोतल रित्मलियो ला ला my